नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल मेरो लाइब्रेरीमा। आज हामीले लिएर आएका छौँ जियोग्राफी क्लास 9 एनसीईआरटी हो। एनसीईआरटी को क्लास 9 चैप्टर 1 हो। यसमा हामीले सिक्ने छौँ इन्डिया साइज एन्ड लोकेसन भनेर च्याप्टरको नाम छ। यसमा हामीहरू इन्डियाको बारेमा पढ्ने छौँ। साइज के हो, लोकेसन कहाँ छ, इन्डिया वर्ल्ड म्यापमा हामीहरूको इन्डिया कहाँ लोकेट छ, साइज कत्रो छ, या वर्ल्ड र्याङ्किङमा अगर वर्ल्डको र्याङ्किङमा अगर हामीले हेऱ्यौँ भने इन्डिया कतिमा पर्छ, कति नम्बरमा आउँछ, किन त्यसरी भएको, कसरी र्याङ्किङ गर्छन्, के साइजले गर्छन् हो, त्यस्तो हिसाबले हामीहरू डिटेलमा पढ्ने छौँ। यहाँ के भनेको छ भने इन्डिया इज वान अफ द एन्सियन्ट सिभिलाइजेसन इन द वर्ल्ड। इन्डियाको सिभिलाइजेसन फर्मेसन छ, पुरानो हो, कति पुरानो थियो, कस्तो थियो भन्ने कुरा जुन छ त्यो एउटा वर्ल्डमा हामीले हेऱ्यौँ भने सबैभन्दा पुरानो एउटा सिभिलाइजेसन हो भनेर जान्दछौँ हैन। त्यहाँबाट के छ भने इट हेज अचिभ मल्टिफेसेड सोसियो इकोनोमिक प्रोग्रेस ड्युरिङ द लास्ट 5 डिकेड्स। डिकेड्स भनेको चाहिँ कतिले डिकेड्स हुन्छ भने 10 इयरले 1 डिकेड हुन्छ। 10 इयर इज इक्वल टु 1 डिकेड हो। 10 इयर इज इक्वल टु 1 डिकेड। त्यसो भने 20 इयरले कति डिकेड भयो? 20 इयरले 2 डिकेड्स हो। 30 इयरले त्यसरी नै गर्दै गर्दै 50 इयरले कति हुन्छ? 50 इयर्सले 5 डिकेड्स हुन्छ हो। यहाँ लेखेको छ लास्ट 5 डिकेड्समा, लास्ट 5 डिकेड्स भनेपछि लास्ट 50 इयरमा के भएको छ अरे सोसियो इकोनोमिक भनेपछि चाहिँ इकोनोमिक भनेको चाहिँ पैसासँग रिलेटेड हो। इकोनोमिक भनेको चाहिँ पैसासँग रिलेटेड पनि, अनि सोसियो भनेको चाहिँ सोसाइटीसँग, सोसाइटी हिन्दू मुस्लिम रिलिजन हैन, कल्चर जुन मिक्स भएको छ। सोसाइटी कसरी खान्छन्, कसरी बस्छन्, कस्तो छ, कहाँको मान्छे कसरी खान्छन्, नर्थ इन्डियाको मान्छे कसरी खान्छ, साउथ इन्डियाको मान्छे कसरी खान्छ हो, त्यो सबैलाई चाहिँ केमा आउँछ? त्यो चाहिँ सोसियो इकोनोमिकमा आउँछ, सोसियोमा आउँछ। अनि इकोनोमिकमा चाहिँ के आउँछ? पैसासँग लेनदेन, कुन जग्गाको मान्छे के प्रकारको काम गर्छ, कसरी हुन्छ हो, त्यस्तो खालको चाहिँ इकोनोमिकमा आउँछ। त्यस्तो खालको मल्टी भनेपछि के हो? मल्टी भनेपछि धेरै, मल्टी भनेपछि धेरै प्रकारको हो। मेनी, मल्टी भनेको चाहिँ मेनी धेरै प्रकारको हामीहरूको के छ अरे सोसियो इकोनोमिक अलग अलग जग्गामा हामीहरूको इन्डियामा अलग अलग जग्गामा, नर्थमा एक थोक छ भने साउथमा एक, इस्टमा एक हो। खाने रहन सहन सोसियो अलग, इकोनोमिक अलग। इकोनोमिक भनेको चाहिँ काम गर्ने तौर तरिका। मानव गुजरातको मान्छेहरूले बिजनेस गर्छन् भने मणिपुरको मान्छेले कसरी गर्छन्, तमिलनाडुको मान्छेले कसरी गर्छन्, के गरेर खान्छन्, कस्तो छ, इडली डोसा कहाँ खान्छन् हो, त्यस्तो खालको त्यस्तो प्रोग्रेस हो। त्यस्तो खालको प्रोग्रेस लास्ट 50 इयरमा अलग अलग प्रकारको प्रोग्रेस देखिँदैछ अरे। इट हेज मुभ फरवर्ड डिस्प्लेइङ रिमार्केबल प्रोग्रेस इन द फिल्ड अफ एग्रिकल्चर। एग्रिकल्चरमा पनि, एग्रिकल्चर भनेपछि खेतीमा पनि, रिमार्केबल भनेपछि बहुतै रिनाउन हो, देखिने। रिमार्केबल भनेको चाहिँ मार्किङ भएको केही कुरा, जब मान्छेले केही गर्यो भने त्यसलाई नोटिस गर्छन् मान्छेले राम्ररी, एकदम मजाले त्यसको कामलाई नोटिस गर्छन् भने त्यो चाहिँ रिमार्केबल हो। त्यस्तै रिमार्केबल प्रोग्रेस हामीहरूको इन्डियामा पनि एग्रिकल्चरको फिल्डमा, इन्डस्ट्रीको फिल्डमा, इन्डस्ट्री टेक्नोलोजीको फिल्डमा, आइटी सेक्टरहरूमा, अनि ओभरअल इकोनोमिक डेभलपमेन्ट। इकोनोमिक भनेपछि फेरि त्यही पैसा, इकोनोमिक ओभरअल इकोनोमिक डेभलपमेन्टमा देखिँदैछ अरे। इन्डिया हेज अल्सो कन्ट्रिब्युटेड सिग्निफिकेन्टली इन मेकिङ वर्ल्ड हिस्ट्री। वर्ल्ड हिस्ट्री बनाउनको लागि पनि हामीहरूको इन्डियाले सिग्निफिकेन्टली कन्ट्रिब्युट गर्दैछ अरे हो। वर्ल्ड हिस्ट्री कसरी बनाउँदैछ, हामीहरूको कन्ट्रीले कसरी केमा पार्टिसिपेट गर्दैछ, कसरी गर्दैछ भन्ने कुरा यस्तो यहाँ छ अरे हो, इन्डियाले गर्दैछ। अब लोकेसनको बारेमा पढौँ। इन्डियाको लोकेसन कस्तो छ, कहाँ छ भन्ने कुरा हामीहरू पढौँ ल। लोकेसन वर्ल्डमा हामीहरूको लोकेसन कहाँनिर छ भन्ने कुरा चाहिँ हामीहरू यहाँ पढ्नेछौँ। इन्डिया इज अ भास्ट कन्ट्री। भास्ट भनेको सबै मतलब लार्ज है, बहुत ठुलो भनेको है, लार्ज कन्ट्री हो। लाइङ इन्टायरली इन द नर्दर्न हेमिस्फियर। नर्दर्न हेमिस्फियर भनेको के हो? अगर यो मेपमा हेऱ्यौँ भने हामीहरू यो बिचबाट जुन लाइन छ त्यसले अगर हामीहरूको इन्डियालाई वर्ल्डलाई डिभाइड गर्छ भने यो लाइनलाई हामीहरू भन्छौँ इक्वेटर भन्छौँ हो। त्यहाँबाट इक्वेटरबाट उँभो भएकोलाई नर्दर्न हेमिस्फियर भन्छ, नर्दर्न हेमिस्फियर हो। यो एउटा स्फियर हो। स्फियर भनेको
एउटा मानौ एउटा बल जस्तो हो, बल जस्तो क्रिकेटको बल जस्तो, त्यसलाई स्पियर भन्छन्। अनि त्यसलाई अगर हामीले बिचमा काट्यौँ अगर भने त्यो चाहिँ इक्वेटर भन्छ। यहाँ अहिलेको चाहिँ बिच यहाँ हामीहरूको मेपको हिसाबमा चाहिँ इक्वेटर भन्छ। अनि त्यहाँबाट उँभोको पोर्सनलाई चाहिँ नर्दर्न हेमिस्फियर भन्छ। अनि यो जुन उँधोको पोर्सनलाई चाहिँ के भन्छ, साउदर्न हेमिस्फियर भन्छ। अनि यो डिभाइड गर्ने लाइनलाई चाहिँ के भन्छ, डिभाइड गर्ने लाइनलाई के भन्छ, डिभाइड गर्ने लाइनलाई भन्छ, डिभाइड गर्ने लाइनलाई इक्वेटर भन्छ हो। त्यसो भने यहाँ अब के भन्दैछ, यहाँ हामीलाई भन्दैछ नर्दर्न हेमिस्फियर हाम्रो इन्डिया भास्ट कन्ट्री हो भनेर थाहा भयो। लाइङ इन्टायरली इन द नर्दर्न हेमिस्फियर भनेको चाहिँ इन्टायरली हाम्रो कन्ट्री कहाँनिर लोकेट छ अरे, नर्दर्न साइडमा छ अरे, यतापट्टि पर्छ अरे। यो नर्दर्न साइडमा अहिले बुझिन्छ, अघि म देखाउँछु मेपमा है। नर्दर्न साइडमा पर्छ, यतापट्टि चाहिँ हामीहरूको इन्डिया पर्छ, यतापट्टि पर्दैन भनेको ल, नर्दर्न साइडमा पर्छ अरे। अनि द मेन लेन एक्सटेन्ड फ्रम 8 degree 4 minute north हो and 36 degree 37.36 degree 6 minute north longitude चाहिँ 68 degree 7 minute east अनि 97 degree 25 minute east मा पर्छ। यो भनेको चाहिँ के भने अहिले म अघि भन्दै गएपछि बुझाउँछु यसको चाहिँ के हो भन्ने कुरा। अहिले यहाँबाट अलिकति बुझौँ अनि थाहा हुन्छ यो नर्थ भनेको के हो, साउथ भनेको के भन्ने कुरा यहाँबाट बुझौँ ल पहिला। अब यो इक्वेटर भने मैले अर्थलाई अगर यहाँ डिभाइड गर्छ भने यो भयो कि यो भयो, यो भयो इक्वेटर, यो हामीहरूको इक्वेटर भयो। यसको म अलिक थिकनेस बढाउँछु। ओके, यो हामीहरूको के भयो, इक्वेटर भयो। इक्वेटरबाट अगर हामीहरू उँभो जान्छौँ भने मैले अघि भने यो गयौँ भने नर्थ भयो, उँधो गयौँ भने साउथ भयो होइन। त्यहाँबाट इक्वेटरबाट अगर यो इक्वेटरलाई चाहिँ 0 डिग्री भनिन्छ, 0 डिग्री, यसले जहाँ काट्छ त्यसलाई 0 डिग्री भन्छन्। अनि त्यहाँबाट उँभो जाँदै गर्दाखेरि चाहिँ 1 डिग्री 2 डिग्री 3 डिग्री भन्दै, ओके 3 डिग्री भन्दै उँभो आउँछ। त्यसो गर्दै गर्दै जाँदाखेरि यहाँ अलिकति हाम्रो उँभो गयौँ भने के हुन्छ, 10 डिग्री हुन्छ, 11 हुन्छ, 12 हुन्छ, 13 हुन्छ, 14 हुन्छ। त्यस्तो गर्दै गर्दै यहाँ अगर लाइन खिच्दै खिच्दै यसरी गयौँ भने बढ्दै जान्छ नि। यहाँ 20 डिग्री भयो, 21 22 23 24 गर्दै गर्दै यहाँ 30 31 32 गर्दै गर्दै यहाँ 40, यहाँ 41 42 गर्दै गर्दै 50 50 60 60 गर्दै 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 लास्टमा चाहिँ के हुन्छ, यो पोइन्टमा चाहिँ 90 डिग्री हुन्छ, 90 डिग्री। अब त्यसलाई चाहिँ के भन्छ, हो त्यो डिग्रीलाई नर्थ पोल भन्छ। के भन्छ, नर्थ पोल भन्छ। त्यसरी नै उँधो जाँदाखेरि पनि अनि नर्थ पोललाई चाहिँ अब यहाँ के देखाउँदैछन्, 30 डिग्री नर्थ भनेको चाहिँ यसरी लेखिन्छ, 30 डिग्री अनि नर्थ लेख्छन्, सर्टमा लेख्दा हो त्यसरी लेख्छन् नर्थमा। अनि यहाँ अब यसलाई लेख्नु पर्यो भने 40 डिग्री नर्थ लेख्छन्, 50 डिग्री नर्थ, अब 90 डिग्री नर्थ यसरी लेखिन्छ ल, 90 डिग्री नर्थ पोल। यो बिचको लाइन भयो इक्वेटर। अब त्यसरी नै हामीहरू उँधो गयौँ भने 1 डिग्री 2 डिग्री 3 डिग्री गर्दै गर्दै यहाँ आउँदाखेरि के हुन्छ, यो भयो हामीहरूको 10 डिग्री साउथ, 10 डिग्री साउथ लेखिन्छ। त्यसरी 11 12 13 14 गर्दै गर्दै यो 20 डिग्री साउथ है। त्यसो गर्दै यो 40 डिग्री साउथ, यो 50 डिग्री, यो 60 डिग्री साउथ हो साउथ। अनि यहाँ लास्टमा चाहिँ 90 डिग्री साउथ है। त्यसो भयो भने यो के भयो, हामीले डिग्रीको बारेमा जान्यौँ होइन। त्यसरी हामीले डिग्रीको बारेमा जान्यौँ भने अब कसरी उँभो हुँदो हुँदो रहेछ भन्ने कुरा यहाँसम्म हामीले बुझ्यौँ। अब यो चाहिँ के भयो, यो भयो अनि यी लाइन जुन छन् यिनीहरूलाई चाहिँ के भन्छ, यी लाइनलाई भन्छ यसरी सुतेका लाइनलाई यसरी लेटिट्युड, लेटिट्युड भन्छ ल। लेटिट्युड पनि भन्छन् कसैले, कसैले लेटिट्युड भन्छन्, जे भन्न मन लाग्यो त्यही भन्नु, लेटिट्युड भन्छन्। स्पेलिङ चाहिँ थाहा हुनुपर्छ। अब यसरी उँभोबाट उँधो खिचेका लाइनलाई चाहिँ के भन्छ, यसरी उँभोबाट उँधो खिचेर पनि लाइन मतलब यो आर्थलाई डिभाइड गरेको छ। एक्चुअलमा यी लाइनहरू आर्थमा खिचेका छैनन्, तर पनि यो के छ, एक्चुअलमा चाहिँ यी लाइन खिचेको छैनन् है, तर पनि के छ, पढ्नको कन्भिनियन्टको लागि गरेका छन्। हामीले यहाँबाट लाइनलाई एउटा लाइन खिचेर डिभाइड गऱ्यौँ हो। यो डिभाइड गर्दा के भयो, यो डिभाइड गर्दाखेरि यो जुन लाइन छ, यो बिचको लाइन जुन छ जसले डिभाइड गर्छ त्यसलाई भन्छ प्राइम मेरिडियन, प्राइम अनि मेरिडियन ल, प्राइम मेरिडियन भन्छ यसलाई।
ओके नेक्स्टमा बुझौँ अब प्राइम मेरिडियनले चाहिँ कसरी डिभाइड गर्छ त भन्दाखेरि प्राइम मेरिडियनले भन्छ यहाँबाट यता जाँदाखेरि इस्टमा गइन्छ हो, यहाँबाट यता आउँदाखेरि चाहिँ हामीहरू वेस्टमा आउँछौँ, बुझ्यो नि। त्यहाँबाट यहाँबाट यसरी यसरी जाँदै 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 जाँदाखेरि के हुन्छ, यहाँ 10 डिग्रीमा पुगिन्छ। यहाँबाट फेरि यो 20 डिग्री कता 20 डिग्री इस्ट हो, अनि यहाँ आयौँ भने 30 डिग्री इस्ट, 40 डिग्री इस्ट, 50 डिग्री इस्ट हो। त्यसो गर्दै गर्दै यहाँ 90 डिग्री इस्टसम्म आइछ एउटा कुरो हो। त्यहाँबाट पछि पनि बढ्छ, त्यो म भरे भन्छु। यता आउँदा चाहिँ के हो 10 डिग्री वेस्ट, अनि यता आउँदा 20 डिग्री वेस्ट हो। त्यसो गर्दै गर्दै यहाँ आउँछ 90 डिग्री वेस्ट। अनि यो त ग्लोब हो, यो त गोलो छ, यसको पछिको पोर्सन पनि हुन्छ हो। त्यसरी बढ्दै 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 यसको पछिको मानौँ, यसको पछिको इमेजिनेसन गरौँ। यसको पछिको पोर्सनमा चाहिँ के छ हेऱ्यौँ भने अब यसको सिधा उल्टा पनि छ नि त, एउटा बोल छ भने बोलको अघि यसरी लाइन खिचेको छ भने अघि हामीले फ्रन्टमा हेर्दैछौँ, यसको पछि पनि छ नि त नि यसरी लाइन खिचेको हो। त पछिको लाइन यहाँबाट खिच्दै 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 जाँदा तपाईँको पछिको पोर्सन चाहिँ 180 डिग्री हुन्छ, 180 डिग्री इस्ट। अनि यताबाट गयौँ भने इस्ट हुन्छ, यताबाट गयौँ र यता पछिपट्टिको पोर्सनमा पुग्यौँ भने 180 डिग्री के हुन्छ वेस्ट। अनि यो 180 डिग्री इस्ट र 180 डिग्री इस्ट भनेर वेस्ट चाहिँ के हो, यसको अपोजिट लाइन होइन, यसको पछिपट्टिको लाइन हो। त पछिपट्टि हामीले अघि हेर्दैछौँ यो, तर यसको पछिको पोर्सन देखेको छैन हो। त दुईवटा लाइन चाहिँ एउटै हो, यो र यो गएर हो त्यहाँ भेटिन्छन्। अगर हाम्रो एउटा मान्छे यताबाट हिँड्नु अनि एउटा मान्छे यताबाट हिँड्नु जहाजमा वर्ल्डको सर्कल गर्दै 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 गएर 180 डिग्री इस्ट वेस्टमा गयो अनि यताबाट 180 डिग्री इस्टमा गएर पुग्यो भने तिनीहरू एउटै जग्गामा पुग्छन् हो। त्यो लाइनलाई चाहिँ के भन्छ डेड लाइन भन्छ हो। यो आगेकालाई चाहिँ के भन्छ, आगेकालाई चाहिँ भन्छ प्राइम मेरिडियन है। त्यसरी नि अब यो इस्ट र यो अघिका यी सुतेकालाई के भनेको थियो लेटिट्युड भनेको थियो भने यी खडा भएकालाई के भन्छ यिनीहरूलाई भन्छ लोङ्गिट्युड है। लोङ छन् नि, लोङ छन्, त्यही भएर चाहिँ लोङ्गिट्युड भएको ल हो। त्यसरी यसलाई लोङ्गिट्युड भन्छ। चलो हामीहरू यहाँसम्म पुग्यौँ। अब यहाँ अगर हामीले यहाँसम्म के पढिसक्यौँ भने यो ग्लोब हो अनि यहाँबाट जुन खिचेको सेन्टरबाट लाइन खिचेकोलाई यो 0 डिग्री छ भने यसलाई भन्दो रहेछ इक्वेटर होइन। अनि यहाँ माथिबाट एउटा लाइन खिचेको रहेछ त्यसलाई भन्दो रहेछ प्राइम मेरिडियन। यहाँसम्म बुझिँदैछ प्राइम मेरिडियन। अनि यसरी जुन लाइन खिचेका थियौँ त्यसलाई भन्दो रहेछ कि लेटिट्युड, यसरी खिचेकालाई लेटिट्युड भन्दो रहेछ। अनि उँधो खिचेकालाई के भन्दो रहेछ, यो उँधोकालाई पनि लेटिट्युड नै भन्छ है। यहाँ हामीले बुझ्यौँ। यो बिचकोलाई म अलिक कलर चेन्ज गरेर डिस्टिङ्ग्विस गर्छु। यो चाहिँ इक्वेटर भयो अनि यो चाहिँ हामीहरूको लोङ्गिट्युड भयो है। लोङ्गिट्युड होइन प्राइम मेरिडियन भयो। ओके अब यो माथिको पोर्सनलाई यताकालाई के भन्दो रहेछ नर्दर्न हेमिस्फियर अनि तलकोलाई के भन्दो रहेछ साउदर्न हेमिस्फियर नि हेमिस्फियर भन्छ। अनि यताकोलाई चाहिँ इस्ट, यताको चाहिँ वेस्ट। यो भयो नर्थ, यो भयो यहाँको पोइन्टलाई नर्थ पोल, यहाँको पोइन्टलाई साउथ पोल। अनि यो चाहिँ के भयो, यो इस्ट भयो अनि यो भयो वेस्ट। त्यसपछि यो के भयो लाइन अगर हामीले खिच्यौँ भने यो नर्थ, यो साउथ, यो वेस्ट, यो इस्ट। यिनीहरूलाई चाहिँ कार्डियल पोइन्ट पनि भन्छ होइन। यसको बारेमा भरे भन्छु। चलो आजको भिडियोलाई हामीहरू यहीँ वाइन्ड अप गरौँ अनि नेक्स्ट भिडियोमा फेरि लिएर आउनेछु। यसको कन्टिन्युएसन हुनेछ। यो कुरालाई यो पुरालाई बुझ्नु अनि अघि हामीलाई पढ्न धेरै नै इजी हुनेछ। हेरेकोमा धन्यवाद।